देशैभर रेडियो पूर्ण बहादुरको सारङ्गी बलिउड सिंगम अगेन र फुलफुलैया तीनलाई टक्कर दिँदै हाउसफुल हालसम्म कति कमायो। सरोज पौडेलको निर्देशनमा बनेको चलचित्र पूर्णबहादुरको सारङ्गीले अप्रत्याशित रूपमा दर्शकको मन जितिरहेको छ। बिहिबार लक्ष्मी पूजाको अवसर पारेर कार्तिक 15 गतेदेखि देशभर एकसाथ प्रदर्शनमा आएको चलचित्रले यति बेला चौतर्फी चर्चा पाइरहेको छ। पहिलो दिनमा उल्लेखनीय दर्शक नपाएको यो चलचित्रले दोस्रो दिनदेखि वर्ड अफ माउथको बलमा उत्कृष्ट प्रतिक्रिया पाउन सफल भएको थियो। हाउसफुलको स्थितिमा पुगेपछि अहिले हलहरूले सो थपिरहेका छन्, जसले गर्दा मल्टिप्लेक्सहरूले सुरुका सो भन्दा दोब्बर सो प्रदान गरिरहेका छन्। पूर्णबहादुरको सारङ्गीले बलिउडका ठूला दुई चलचित्र सिंगम अगेन र फुलफुलैया तीनलाई पनि पछि पारेको छ। यी दुई चलचित्रले भन्दा पूर्णबहादुरको सारङ्गीले आज धेरै सो पाएको छ। यो चलचित्रलाई सुरुमा देशकै ठूला मल्टिप्लेक्स चेन क्युएफएक्सले काठमाडौँ र बाहिर गरेर कुल 38 सो दिएको थियो, तर उच्च मागका कारण आज क्युएफएक्सले काठमाडौँमा 31 र बाहिर 33 गरी कुल 64 सो उपलब्ध गराएको छ। यसका साथै अन्य हलहरूले पनि सुरुवातमा 3 सो मात्र दिएका थिए भने अहिले 7 सोसम्म थपेका छन्। पूर्णबहादुरको सारङ्गीले दर्शकको अभूतपूर्व साथ पाएसँगै केही हलहरूले मध्यरातसम्म सो राख्नु परेको र धेरै सोहरू फिलिङ फास्ट भएको समेत बताएका छन्। चलचित्रको प्राप्त सोमध्ये सबैको अकुपेन्सी 80-100% देखिन्छ। मोसन पोस्टर सार्वजनिक भएदेखि नै आम दर्शक र फिल्मकर्मीको चासो बढाउन सफल भएको यो सिनेमाको पहिलो प्रदर्शनमै दर्शकहरू भाव विहोर भएर रुँदै हलबाट बाहिरिएको दृश्यले यसको प्रभाव गहिरो रहेको सङ्केत गर्छ भने यस चलचित्रको सफलताले नेपाली चलचित्र क्षेत्रमा सकारात्मक उत्साह ल्याएको, दर्शकको ध्यान अझै तान्दै जाने अपेक्षा गरिएको छ। सेभेन्सी सिनेमा र बाँसुरी फिल्म्सको प्रस्तुति रहेको सिनेमामा विजय बराल, प्रकाश सपुत, मुकुल भुषाल, बुद्धि तामाङ, अञ्जना बराइली, माओत्सी गुरुङ, देशभक्त खनाल, भोलाराज सापकोटा, विनोद नेउपाने, आलिस वास्तोला, स्वयं केसी, जानवी पौडेल लगायतको कलाकारहरूको अभिनय रहेको छ। प्रदर्शनको सुरुवातसँगै निर्माण टिम र चलचित्रका कलाकार दर्शकसँग साक्षात्कार गर्न राजधानीका विभिन्न सिनेमा घरमा पुगिरहेका छन्। त्यसै क्रममा अधिकांश दर्शकहरूलाई चलचित्र कस्तो लाग्यो भनेर प्रश्न गर्दा उनीहरूले भन्ने गरेका थिए, चलचित्रले धरधरी रुवायो। एक चलचित्र हेरेर हलबाट निस्किँदै गरेका दर्शकले आँखाभरि आँसु लिएर फर्किएको देखिन्छ। सिनेमाको कथावस्तु र कलाकारहरूको दमदार अभिनयले पूर्णबहादुरको सारङ्गीलाई नेपाली फिल्म उद्योगमा एउटा प्रभावशाली सिनेमा बन्न सक्ने विश्वास दिलाएको छ। बाबु छोराको सम्बन्धलाई विशेष ध्यान दिएको सिनेमाले गन्धर्व समुदायको सांस्कृतिक महत्त्व र अस्तित्व जोगाउन खोज्दा समाजले हेर्ने फरक दृष्टिकोणलाई उजागर गरिएको छ। निम्न वर्गका परिवारले माथि उठ्न खोज्दा हुने खानेहरूले गर्ने व्यवहारलाई पनि सिनेमामा प्रष्टसँग देखाइएको छ। यस विषयमा दर्शकहरूले सामाजिक सञ्जालमा विभिन्न सकारात्मक प्रतिक्रिया दिएका छन्। त्यस्तै समीक्षकहरूले पनि सिनेमा सराहना गरेका छन्।